अब प्रिपेयर्ड हो किनभने आउँदैछ बेसकरी। अब प्रिपेयर्ड हो किनभने आउँदैछ बेसकरी। कतिसम्म हो भनेदेखि सबै ओलीको बोली, एभ्रिथिङ इज ओली। रोग नलागिकन पिसिआर टेस्ट गर्नु पर्दैन। यो भने जतिको थोत्रो र अनसाइन्टिफिक कुरा चाहिँ के हुनै सक्दैन। कम्युनिस्ट पार्टीको नेतृत्ववर्ग जो हौ गरेका थिए, बाघ देखेका थिए, त्यहाँ स्याक्क स्याल देखिए। यो सरकारले सरेन्डर गर्यो, आत्मसमर्पण गर्यो कोरोनाको सामनेमा। तिम्रो चाहिँ मोज मजा गर्ने अनि जनता चाहिँ भोकभोकी मर्ने त्यो पाइन्न। माया गर्नु त कुरै छोडौँ, जनताको यति पनि दुःख दर्द यिनीहरू हेरेर हिँड्छ। तल्लो लेभल होइन, अब त मन्त्री नै जानुपर्छ। किन नजाने मन्त्रीहरू? यो डराएर बस्ने। यसमा यति खर्च भयो, यसमा यति खर्च भयो, हामीलाई त्यो चाहियो। अडिट हामीले देखाउनुहोस्। म यो सरकारले अहिले सायद 100मा 25% मार्क दिन्छु। त्यो फेलियरको मार्क हो। यसो पनि कतिवटा गएको छ तर मलाई भन्नुहोस् त। उनीहरू चिफ भएर बसेका छन्, संयोजक खै त गरे? के पनि गरेको छैन नि। अब डन्डा देखाएर कति दिन चल्छ? कम्युनिस्ट सरकारको यो हो भनेदेखि त मलाई थाहा छैन अरू सरकार के हुने हो। प्रचण्ड किन बोल्दैनन्? मैले कोसँग तर्सेको हो? अनिखेरि सरकारले बिर्स्यो पहिलेको 46 सालको आन्दोलन, बिर्स्यो 62 सालको आन्दोलन, बिर्स्यो हो। त्यो बिर्स्यो होइन भनेदेखि त अलिकति आफ्नो सच्याउनु पऱ्यो। भयो सांसदहरूलाई 30% पैसा दिए हुन्छ र उनले जुन पाउने 5-5 करोड छ नि त्यो सबै बन्द गर। मेसिन पठाएँ, किट यतिबाट छ भने म्यान पावर त्यहाँ कति छ? अब कोही त बिरामी बस्छ होला नि त। अनि कहाँबाट टेस्ट हुन्छ? त्यही भइरहेछ अहिले। न यो गर भन्छ न त्यो खालि लकडाउन भनेर चुप ल्याएर सरकार आरामसँग जाने टिभी हेरेर बसिरहेको छ। आज क्वारेन्टिनको दशा त गाई गोठभन्दा चाहिँ कम अवस्था माने थोत्रो अवस्था छ भन्ने हामी सुने देखा पनि छ। हार्दिक स्वागत छ। धन्यवाद, थ्याङ्क यू। आजको विशेषतः मुख्यतः अरू विषयभन्दा पनि कोरोनासँग सम्बन्धित भएर यो बहस अगाडि बढाउने तयारी गरेको छु। डाक्टर साहबले आज दिएको कुराले आम जनतालाई, आम दर्शकलाई त्यो चाहिँ कोरोनाबाट बच्ने र कोरोना लागिसकेका मान्छेलाई आत्मबल बढाउने र सरकारलाई पनि झकझक्याउने यो कार्यक्रम त्यतातर्फ लागोस् र त्योतर्फ इङ्गित होस् भन्ने मेरो चाहना छ। सबभन्दा पहिले डाक्टर साहब, आज लकडाउन गरेको करिब 2.5 महिना भनेको 3 महिनाको उन्मुख छौँ हामी। तपाईँले 3 महिना अगाडि बोल्दाखेरि कोरोनाको बारेमा बोल्दा, लकडाउनको बारेमा बोल्दा अथवा कोरोनाले पार्नसँगै क्षतिको बारेमा, सम्भावनाको बारेमा बोल्दा तपाईँमाथि आक्रमण भयो। आक्रमण भनेको भौतिक आक्रमण होइन कि बोलीको आक्रमण भयो। अब भनिदिनुहोस् डाक्टर साहब, त्यो बेलाको तपाईँले भविष्यवाणी गरेको अवस्था आज मिल्न गएको हो? धेरै हदसम्म मिल्न गएको हो। अहिले हेर्दाखेरि त त्यस बेलामा मैले जो बोलेको थिएँ त्यो मैले कुनै भयङ्कर ठुलो कुरा गरेर पनि थिइनँ। खालि सतर्क हौ, सरकारलाई चाहिँ नि मैले खबरदारी गरेको थिएँ, यस्तो यस्तो हुनसक्छ है, अब तपाईँ यसमा रेडी भएर बस्नुहोस् भन्न खोज्दा त्यति मात्रै थियो। अब त्यो त्यही भइरहेको थिएन। मैले माथि टेस्टिङ है बा, जुन कुरा त्यस बेलामा WHO पनि भनेको थिएन। WHO इनफ्याक्ट त्यसमा चुकेको थियो। जब मैले जुन बेला बोलेको थिएँ यहाँ, त्यस बेलामा चाहिँ WHO पनि के पोइन्टमा थियो भने टेस्ट गर्ने यो क्राइटेरिया अनुसार भनिदिएको थियो। तर मैले माथि होइन, टेस्ट त नगरी त्यसमा त ऱ्यापिड टेस्ट थियो, हामीले पनि PCR नै गर्नुपर्छ है भनेको थिएँ। त्यो गरेन भनेदेखि यो फैलिन्छ। किनभने तल चाइनाबाट त अब कम भयो भनेको थिएँ मैले, तर इन्डियाबाट त भेल बगेर आउँछ यहाँ। त्यसमा कन्ट्रोल गर्न असाध्यै गाउँ गाउँमा पुग्यो भनेदेखि अनि हामीलाई साह्रै गाह्रो हुन्छ मैले भनेको थिएँ। खास गरिकन पहाडी गाउँमा, पहाडी भेगमा, तराईमा पनि केही हदसम्म त आवत जावत गर्न सकिन्छ, मोटर पुग्छ, कन्ट्रोल गर्न सकिएला। तर पहाडी भेग त असाध्यै गाह्रो हुन्छ। अब आजको दिनमा तपाईँ जुन भन्नुभयो एक्ज्याक्टली त्यही भयो। अहिले 70 जिल्लामा चाहिँ नि सङ्क्रमण भइसक्यो भने त हिजोको तथ्याङ्क छ। अब नि डाक्टर साहब, तपाईँले 3 महिना अगाडि बोल्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि बोल्नु भएको थिएन। तपाईँले जनताको स्वार्थको लागि र सरकारलाई सहयोग पुगोस् भन्ने भावनाले बोल्नु भएको थियो। तर आज जुन स्थितिमा कोरोना उकालो चढ्दैछ, कोरोनाको महामारी फैलिँदैछ, तपाईँले र मैले यो विषयमा यही कार्यक्रममा पटक पटक छलफल गरेका छौँ। यहाँ मात्र होइन, तपाईँ अन्य सञ्चार माध्यममा पटक पटक बोल्नु भएको छ। विभिन्न विशेषज्ञहरू बोलेका छन्। सरकारले किन यसमा चासो दिएन? सरकारसँग आर्थिक कमजोरी भयो कि, सरकारसँग विशेषज्ञको कमजोरी भयो कि, सरकारसँग सल्लाहकारको कमजोरी भयो कि,
के कारणले केपी ओलीको सरकार र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली कोरोना नियन्त्रणमा यसरी चुक्नुभयो? मलाई लाग्छ कि यसमा 2-3 पाटोबाट हेरौँ। पहिलो कुरा, स्वास्थ्य मन्त्रालयले सुरुदेखि नै व्यवस्था गर्यो, त्यसपछि लापरवाही गर्यो र भ्रष्टाचार गर्यो, त्यसमै ऊ थन्कियो। स्वास्थ्य मन्त्रालयमा प्रब्लम के हो भनेदेखि मन्त्री पनि यो साइन्टिफिक कुरामा ऊ विज्ञ थिएन, सचिव पनि जुन डाक्टर सचिव हुनुपर्ने जुन पोस्ट थियो नि त्यो नेपालमा खाली थियो। हेर्नुहोस् त, यो कति दुर्भाग्य कुरा। एउटा सचिव चाहिँ नि एकातिरको हेर्ने त्यो चाहिँ थियो, तर अर्को जुन डाक्टर सचिव भएर चाहिँ जुन मेडिकल हेर्नुपर्ने, खास गरिकन औषधि उपचार, क्लिनिकल मेडिसिन, हस्पिटलहरूको बारेमा, यस्तो इन्फेक्सनको बारेमा हेर्नुपर्नेमा त्यो पोस्ट खाली राख्थे। अब त्यहाँ पोलिटिकल हिसाबले भयो त्यहाँ, र डाइरेक्टर जुन बनेको थियो जसलाई अहिले सरुवा गरे त्यो मान्छे पनि मेडिकल डाक्टर होइन, खालि पब्लिक हेल्थ ऊ हो, विशेषज्ञ हो। भनेपछि एकातिर मन्त्रालयमा चाहिँ नि त्यो खालको विशेषज्ञहरू पदाधिकारीहरू थिएनन् जसले यसलाई चाहिँ नि सही अर्थमा आंकलन गर्न सकुन्। चाइनामा हुने बित्तिकै त्यो यो यति गम्भीर होला भन्ने कुरा न मन्त्री न सचिव न डाइरेक्टर यो तीनटैमा चाहिँ नि त्यो क्षमता चाहिँ नि थिएन र उनको त्यो पढाइ नै थिएन नि, उनको त्यो ल्याकत नै थिएन। त्यसैले अहिले देखिहाल्नु सरुवा भुन थाल्यो। नम्बर 1। नम्बर 2, क्याबिनेटले यसतर्फ ध्यानै दिएन। कतिसम्म हो भनेदेखि सबै ओलीको बोली, एभ्रिथिङ इज ओली। अहिले क्याबिनेटमा हेर्दाखेरि त सबै मन्त्रीहरू चुइक्क छन्, ओलीकै बोली मात्र छ। जस्तो इक्जाम्पल त हामीलाई मैले किन ओलीको बोली भने क्याबिनेट भनेदेखि लकडाउन जब सरकारले गर्यो र जब एकदिन खुकुलो पार्यो भन्यो नि, एकचोटि भन्यो नि, भन्ने बित्तिकै ओलीले भोलिपल्ट यो त एकदम ठिक भएन भनेर भन्नुभयो, त्यो भोलिपल्ट फेरि लगाइदियो भने मतलब त्यहाँ कुनै विश्लेषण माने विज्ञको चाहिँ नि बोली पनि त्यहाँ आउँदो रहेछ। त्यहाँ बसेर जसलाई जे मन लाग्यो त्यही, तर ओलीको अल्टिमेट ओलीकैमा रहेछ। सो अहिले हेर्दाखेरि ओलीले नै सबै सर्वा सबैतिर गर्न खोजे जस्तो बुझ्यो कि यसमा पनि, र त्यो ओलीको त्यो क्षमता छैन, ओलीलाई यसमा ज्ञानै छैन, र उनको वरिपरिमा हेर्दाखेरि त्यस्तो विज्ञहरू पनि छैन होला। उनका कुन उसले उपचार गर्ने डाक्टर होला, त्यति विज्ञ होइन नि यो विषयमा चाहिँ नि। त्यसैले गगन थापाले जुन भनिरहेको छ पार्लिमेन्टमा त्यो कुरा केही हदसम्म ठिक पनि छ। ओके, नम्बर 2। नम्बर 3, यहाँ हाम्रो चाहिँ नि जब भारतमा आउन थाल्ने हामीले के भनेको थियौँ, खबरदारी गरेको थियौँ, अब प्रिपेयर्ड हो किनभने आउँदैछ बेसकरी, र फैलिन नदिनुको लागि टेस्टिङ भन्दाखेरि यिनीहरू गरेनन्। सो चाहिँ सरकार चुक्यो। त्यसमै चुकेपछि त्यसलाई चाहिँ रेक्टिफाई गर्न, त्यसलाई सुल्झाउन तर्फ लागेन। अब कस्तो भइदियो भनेदेखि यहाँ च्यात्यो ल त्यहाँ सिउस्यु, यहाँ च्यात्यो र त्यहाँ तान्यो, त्यहाँ भइपरि आउने काम मात्रै गर्यो। उसले चाहिँ नि पहिलेदेखि प्लान गरेर पुरा चाहिँ सरकारको पोलिसी अनुसार चाहिँ के पनि देखिएन। यहाँ सरकार चुकेकै हो, सरकार कम चुक्यो। अनि सरकारलाई आर्थिक व्यवहार पर्यो भनेर पिसिआर टेस्ट रोक्यो कि? अहिलेसम्मको तथ्याङ्क हेर्ने भने डाक्टर साहब, सरकारले जम्मा 2500 पिसिआर टेस्ट गर्ने किट किनेको चाहिँ तथ्याङ्कले देखाउँछ। त्यो बाहेक भारतबाट, चीनबाट अनुदानको रूपमा उसले पिसिआर किट ल्याएको छ। अनि सरकारले केही दिन अगाडि त्यो कोरोना रोकथाम उच्चस्तरीय समितिले सार्वजनिक गरेको बजेट अनुसार करिब 10 अर्ब रुपैयाँ चाहिँ कोरोना नियन्त्रणमा खर्च भयो भनेर त्यो चाहिँ एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। अब भनिदिनुहोस् डाक्टर साहब, अहिलेसम्म तपाईँले हेर्दाखेरि सरकारले कोरोना नियन्त्रण गर्न कति % सफल भयो, कति र्याङ्क दिनुहुन्छ तपाईँ एउटा चिकित्सकको हिसाबले, र त्यो र्याङ्क अनुसार 10 अर्ब बजेट खर्च भएको उचित हो या होइन, चिकित्सकीय भाषामा भनिदिनुहोस् डाक्टर साहब। पहिला कुरा चाहिँ नि हामीलाई के चाहियो भनेदेखि त्यो 10 अर्ब रुपियाँ हो भने हामीलाई केही दिनभित्रमा चाहिँ जनतालाई यो बुझाउनु पर्यो एक्ज्याक्टली शीर्षकमा यसमा यति खर्च भयो, यसमा यति खर्च भयो, हामीलाई त्यो चाहियो। अडिट हामीले देखाउनुहोस्, किन यो पैसा त नेपालबाट जता पनि जान्छ, हामीले त्यो देखिसकेका छौँ। हामीलाई अडिट चाहियो, किन तपाईँ जुन भन्नुभएको छ जम्मा 2500 किट, बाँकी त अनुदानबाट। प्रोटेक्टिभ क्लोदिङ त्यस्तो स्पेसल 5वटा पिसिआर मेसिन, बस त्यति हो। भनेपछि त्यो पैसा कहाँ गयो भनेको त हामीलाई थाहा हुन पर्यो, किनभने हामी त जहिले पनि हामीले नेपालमा समस्या पर्छ भ्रष्टाचारको। त्यो हामीले सरकारले किन दिन सक्दैन त? देऊ न हामीले अडिट। हामीले यो कुरामा खर्च गरेको थियौँ भन्दै त के आपत्ति भयो?
भने पारदर्शी हौ न, त्यो नम्बर 1। नम्बर 2 तपाईँले भन्नुभयो सरकारको चाहिँ पर्सेन्टेज पास फेल भनौँ। अहिले यो सरकारलाई सुरुमा त म उसलाई चाहिँ नि जब चाहिँ नि चाइनामा सुरु भएको थियो, चाइनाबाट जुन स्टुडेन्ट ल्याएको थियो नि त्यस बेलासम्म पनि भएको ठिकै छ, उसले चाहिँ त्यो ध्यान पुरा छैन भनेर त्यो मैले के मार्क दिन्न। तर अहिलेको आजको दिनमा भन्ने हो भने म यो सरकारले अहिले सायद 100मा 25% मार्क दिन्छु। त्यो फेलियरको मार्क हो, त्यो फेलियरको मार्क 25% मार्क दिन्छु। किनभनेदेखि केही गरेछ, केही गर्न खोजेको छ, केही गर्छु भनेको छ, त्यसको आधारमा कमसेकम चाहिँ नि ग्रेस मार्क दिएर भए पनि 25% भन्दा बढ्ता चाहिँ नि म चाहिँ नि दिन चाहिँ सक्दिनँ। भनेपछि नि डाक्टर साहब यो कोरोना नियन्त्रण, कोरोना महामारी रोकथाम गर्नमा सरकार पुरै चुक्या हो? एब्सोल्युटली चुकेको हो। सरकार टोटल फेलियर भएको हो। म त भन्छु कि सरकारले आजको दिनमा 2-3वटा कुरा देखाएर म बताएर भन्छु कि यो सरकारले सरेन्डर गर्यो, आत्मसमर्पण गर्यो कोरोनाको सामनेमा। नम्बर 1 मन्त्रालयमा अहिले र डाइरेक्टरमा अहिले आएर 3 जना हेल्पर किन हुन्छन्? सचिव र डाइरेक्टर किन सचिव डाइरेक्टर र अरू को छन्, किन सरुवा हुन्छन् त? त्यो त दोष त उनीहरू थोपर्न हो तिनीहरू एक्चुअली काम गर्न सकेका थिएनन्, त्यो भिन्दै कुरा हो। तर यसरी सरुवा अहिलेको दिनमा गर्नु मतलब चाहिँ नि फेलियर भएको त मतलब कसैलाई त लागेछ कि फेलियर हो र मन्त्रीले त फेलियरको जिम्मा त लिँदैनन्। उनीहरू त अब त्यो किन छोड्दै पद, क्याबिनेटले लिँदैन, अब प्रधानमन्त्री लिँदैन, सो दोष त कहिले लिनु पर्यो। सो यी जति दोषी यी सचिव र डाइरेक्टर जति दोषी भए पनि उनले काम गर्न नसके पनि हो, उनी भ्रष्टाचारमा मुसिया पनि हो, कमसेकम डाइरेक्टर त हो नि भने अख्तियारमा उसको नामै छ भनेदेखि त्यो अब यिनीहरू चाहिँ नि थुपार्न थाले। त्यो जुन त्यो आरोप छ नि थुपाएर चाहिँ आफू चाहिँ बस्न खोजे पहिलाको त्यो त्यसलाई बुझिन्छ कि चाहिँ नि अब मन्त्रीलाई पनि क्याबिनेटलाई पऱ्यो कि चाहिँ नि हामीले कसरी बस्ने, हामीले त फेलियर भयौँ। नम्बर 2 सरकारले अहिले हालमा जारी गरेर वक्तव्य मन्त्रीले स्वास्थ्य मन्त्रालयले के भन्यो भनेदेखि यो भेरी इम्पोर्टेन्ट छ। यो अब कोरोना रोग नलागिकन माने आउने व्यक्तिमा चाहिँ रोग नलागिकन यो हेर्नु यो शब्द या रोग छ, रोग नलागिकन पिसिआर टेस्ट गर्नु पर्दैन। यो भने जतिको थोत्रो र अनसाइन्टिफिक कुरा चाहिँ के हुनै सक्दैन। किनभने रोग अगर कोही मान्छे इन्डियाबाट आउँछ अहिले आउने बित्तिकै उसलाई 2 दिनभित्र 1 दिनभित्र उसलाई ज्वरो आउँछ, खोकी आउँछ, दम आउँछ भन्दै मर्छ, मेरो लागि त यो मान्छे त डेफिनेटली कोरोना हो। मैले उसलाई कोरोनै भनेर औषधि गर्छु, चाहे तपाईँ ऱ्यापिड टेस्ट गर्नुहोस् या नगर्नुहोस्, म त कोरोनै भनेर औषधि गर्छु। त्यो बेला त मलाई खालि कन्फर्मेसन मात्रै चाहियो मलाई। त्यस बेलामा पिसिआर नेगेटिभ आए पनि म उसलाई कोरोनै भनेर औषधि गर्छु, बुझ्नु भएन? तब पिसिआरको अर्थ के हो? यो के सरकारले नबुझ्या हो त? पिसिआरको अर्थ के भने हरेक व्यक्तिलाई टेस्ट गरेर उसले त भाइरस छ, रोग देखिया छैन भनेदेखि उसले त्यो सार्छ। यो पिसिआर टेस्ट भनेको सर्न नदिने टेस्ट हो। उसलाई त्यो पिसिआर टेस्टबाट उसले औषधि उपचारमा फरक पर्दैन। उसलाई रोग लागेर पिसिआर पोजिटिभ छ भने पनि उसलाई रोग नलाग्न सक्छ, तर ऊ पिसिआर नेगेटिभ छ भनेदेखि उसलाई क्लियर छ, बुझ्नु भएन? त्यसैले सरकारले जब अब रोग नगर्नु भने मतलब किट पनि भएन, पिसिआर टेस्टिङ पनि भएन र म देखिहालेँ, तपाईँ देखिहाल्नुभयो स्वाब प्रशस्त जम्मा भइसक्यो तर टेस्टिङ 10 दिन लागेको छ, मान्छे मरिसके बिचबिचमा त्यो पोजिटिभ मान्छे मरिसके। सरकारले त्यो स्वाब कलेक्ट गरेको पनि टेस्ट गर्न सकेन भने त तथ्याङ्क आइसक्यो नि, ठाउँबाट आइसक्यो। अस्ति नेपालगञ्जमा हुई कहाँ छ के भन्यो भनेदेखि अब 5 दिनलाई हामी बन्द गर्छौँ सुदूरपश्चिममा। अब हामी सक्दैनौँ किनभनेदेखि हामी यति जम्मा भइसक्यो, हामी के गर्न सक्दैनौँ, बिचमा मान्छे भुतुभुत मरिराखेको छ। सो नम्बर 2 त्यो हो। यो दुईवटा कुरा के बुझिन्छ भनेदेखि सरकार त अब नसक्ने अवस्थामा पुगेछ। नम्बर 3 तपाईँलाई एक्जाम्पल दिन्छु कतिसम्म हाम्रो सरकार चुकेको छ। दैलेखमा अस्तिको दिनमा 87 जना व्यक्तिहरू भारतबाट आएका छन्, 115 जना आएको होइन 87 को कुरा गरौँ अहिले। उनलाई क्वारेन्टिनमा राखे, क्वारेन्टिनमा 14 दिन बसे, राइट? र क्वारेन्टिनमा 14 दिन बसेपछि उनको पिसिआर टेस्ट भएको छ, उनलाई चाहिँ नि घर पठाइयो। केही छैन, तिमीले चाहिँ नि ऱ्यापिड टेस्ट गरे, केही छैन, 14 दिन राखे, पिसिआर टेस्ट गरेर त रिपोर्ट आएको थिएन। पिसिआर भने त रिपोर्ट छिटै आउनु पऱ्यो, आएन, घर पठायो। सबै आफ्नो गाउँ गए, अब विकट गाउँ त छ। त्यसपछि 87 जनामा पोजिटिभ आइदियो रिपोर्ट आउँदाखेरि। अब ती 27 जनाको चाहिँ कहाँ छ के छ खोजी भएर आऊ भन्दाखेरि केहीलाई ल्याउन सके। तर अब बुझ्नुहोस् इम्पोर्टेन्ट यहाँ छ,
सरकार कहाँ चुक्यो? ती 87 मा घर गए, घरमा त 5-6 जना हुन्छन् व्यक्ति, बच्चा बुढा बुढी सबै हुन्छन्। त्यसपछि गाउँमा घुम्छन्, मालताल किन्न जान्छन्। त्यो सबै गाउँका मान्छे, गाउँ त ठुलो हुँदैन, सानै हुन्छ। त्यहाँबाट ती व्यक्तिहरू कति दिनसम्म घुमफिर अहिले पनि गरिराखेका होलान्। यिनले त फेरि कोरोना कस्तो रोग छ भनेदेखि यो कोरोना भाइरस अहिलेको जुन छ नि 4-6 घन्टामै सर्दिन्छ भनेदेखि अहिले हामी कति ठुलो सङ्कटमा परेका छौँ। तपाईँ यस्तो त्यही एउटा घटनाबाट बुझ्नु। अब यस्तो घटना अरू कति भएको छन् त्यो मिडियाले बताउनु पनि सकेको छैन त। मिडियाले जतिसुकै खोदल्दै गर्छ। लकिली यसपालि मिडियाले खुबै खोदलिदिएको छ। नत्र भने यो दैलेखको कुरा हामीलाई थाहा हुने थिएन, कर्णालीको कुरा हामीलाई थाहा हुने थिएन, यो पिसिआरको स्वाब कलेक्सन त टेस्टिङ नभएको त्यो हामीलाई थाहा हुने थिएन। मिडियाले यसपालि हामीले यति हेल्प गरेको छ, हामीले बुझेका छौँ। तर त्यो मिडियाले गरेको हेल्प हामी त आलोचना मात्रै गर्ने भयो। सरकारले त्यो लिएर किन पोजिटिभ काम गर्न सकेन? सरकारले त्यसलाई त पोजिटिभली लिनु पर्थ्यो र चाहिँ तत्काल केही गर्नु पर्थ्यो। मेरो विचार त त्यो तुरुन्तै कुनै न कुनै मन्त्रीहरू उडेर चाहिँ त्यहाँ जुन ठाउँमा त्यत्रो घटना भएको छ दैलेखको त्यहाँका त बुझ्नु पर्दैन, तत्काल बुझ्नु। तल्लो लेभल होइन, अब त मन्त्री नै जानुपर्छ। किन नजाने मन्त्रीहरू? यो डराएर बस्ने, मलाई कोरोना लाग्ला कि भनेर बस्ने। अब क्वारेन्टिनमा मलाई बताउँछ कुन चाहिँ मन्त्री गएको छ, कुन मन्त्री गएको छ क्वारेन्टिनमा हेर्नलाई भन्नुहोस् त। आज क्वारेन्टिनको दशा त गाई गोठभन्दा चाहिँ कम अवस्था माने थोत्रो अवस्था छ भन्ने हामी सुने देखा पनि छौँ, टिभीमा देखिया छ। त्यसैले दिनभरि बस्छन्, रातभरि घर जान्छन्, सुत्ने व्यवस्था छैन, टोयलेटको व्यवस्था छैन, खाने व्यवस्था छैन, जान्छ दिनभरि बस्दै छन्, रातभरि चाहिँ घर जान्छ। त्यो भइरहेको छ भनेदेखि अवस्था यो छ। त्यसरी यी तीनटा कुराबाटै तपाईँ बुझ्नु कि सरकारले गर्न सकेन, अब यसको नियन्त्रणबाट बाहिर गइसक्यो र यसले चाहिँ नि योसँग किट पनि छैन। यसले चाहिँ नत्र किन चाहिँ नि पिसिआर टेस्ट बन्द गरेर भन्छ जब सबभन्दा महत्त्वपूर्ण त्यही छ र हरेक व्यक्तिको गर्नुपर्ने ठाउँमा आज नगर भनेपछि हेर्दाखेरि टोटल फेलियर। अब नि डाक्टर साहब तपाईँले पिसिआर टेस्ट किन गर्ने भनेर त प्रश्न पारिदिइसक्नुभयो। त्यस्तो महत्त्वपूर्ण र संवेदनशील टेस्ट सरकारले बन्द गर्नुको पछाडि आर्थिक अभाव हो अथवा हेल्थ चेक्राइ हो? किनभने कति पनि सुनियो भने अब भिआइपीको मात्रै पिसिआर टेस्ट गर्ने, सर्वसाधारणको नगर्ने। यो देशमा स्वास्थ्यमा पनि दुईवटा कानुन छन् र भिआइपीलाई एउटा, सर्वसाधारणलाई एउटा। हामी त संविधानमा त स्वास्थ्य शिक्षा त मौलिक अधिकार हो भनेर पढिरहे जस्तो लाग्छ। अब यो किन भएको डाक्टर साहब? अनि पिसिआर टेस्ट किन बन्द गरे? आर्थिक अभाव हो अथवा सरकारको हेल्थ चेक? तपाईँले भनेको कुरामा मलाई खुब खुसी लाग्यो। अब भिआइपीहरूमा कहिले काहीँ आफ्नो खाल्डो आफै खन्छन् कि। अब भिआइपी तपाईँ भनौँ भने भिआइपी अगर यो सत्य हो भनेदेखि भिआइपीहरूको चाहिँ टेस्ट हुने, जनताको नहुने खासा राम्रो कुरा हो। यसको मतलब ती भिआइपीले कमसेकम हामीलाई त सार्दैनन्। पिसिआरको काम त त्यही हो, यो चाहिँ हामीलाई त सार्दैनन्। सो त्यो चाहिँ त सबभन्दा ठुलो कुरा पनि हाम्रो जनताको लागि त यस्तै होस् बाबा भिआइपी हाम्रा, तिनीहरूले हाम्रो भलाइ गरून्। यो अन्जानमा भलाइ गरे, उनको पिसिआर टेस्ट गरेर उनलाई क्वारेन्टाइनमा राख्न पाइयो भने त हामीलाई त भलो भयो नि त। हामीलाई त रोग सर्ने भयो। पिसिआरको काम त्यो हो। पिसिआरको काम चाहिँ रोग लाग्या होइन कि कसले सार्छ भन्ने कुरा, सार्ने रोक्ने हो। रोग लागेपछि हामी सबै कुनै पनि डक्टर आजको दिनमा यस्तो अवस्थामा चाहिँ कुनै पनि डक्टरले भन्न सक्छ यसलाई कोरोनाको रोग लागेको छ भने जसले भन्न सक्छ। त्यसलाई पिसिआर टेस्ट गरेर कन्फर्म गर्नु पर्दैन, गरे हुन्छ, गर्न पर्दैन। तर ट्रिटमेन्ट चाहिँ नि कोरोनाकै हिसाबले गर्नुपर्छ। कुरा बुझ्नु? ओके। अब अहिले आर्थिक अवस्था त भन्नै सकिँदैन। किनभने कसरी भन्छ कि यो मुलुक त्यति टाढपल्टा छ अहिले, यो मुलुक अहिले त्यति टाढपल्टा त भन्नु पैसा छ, बजेटै खर्च हुँदैन सुनेको थिएँ मैले। भइगयो अरू पैसा नहोला त तिमीले खाएकै पैसा निकाल्न, सुन काण्डको पैसा निकाल न, वाइट बडी काण्डको पैसा, त्यो अरबौँको पैसा त्यो निकाल, ललिता निवासको पैसा काण्डको पैसा निकाल। ए बाबा यहाँ त भ्रष्टाचारको थुप्रै खरबौँ रुपियाँको यहाँ चाहिँ छरिया छ, त्यो सरकार किन निकाल्नु सक्दैन? भइगयो आफ्नो बजेट कम भयो भने देखाए पनि म त भन्छु खोइ त तिमीले यता पनि काम नगर्ने, उता पनि काम नगर्ने, बजेट पनि तिमी कहाँ सिधायो तिमी पैसा मलाई बताऊ त। तिमीले कहाँ बजेट खर्चै भएको छ सुनिन्छ यहाँ, बजेट कहाँको तान पैसा? अच्छा त्यो यता पनि तिमी त्यो आफ्नो अन्तर्गत भएको बजेट पनि तिमी खर्च गर्न नसक्ने, अब छैन भन्ने, यता पनि तिम्रो भ्रष्टाचारमा जुन तिमीले उठाउनु पर्ने पैसा त्यो पनि नउठाउने, गजबको कुरा छ यो मुलुकमा त। त्यसैले आर्थिकले मात्रै होइन, यो किट यिनीहरूसँग छैन, मेसिन ज्यादै कम भयो। मलाई त लाग्छ कि म्यान पावर यिनको कम भयो, किनभने चलाउनलाई त म्यान पावर चाहिन्छ नि, आखिर टेक्निसियन चाहिन्छ नि। मेरो विचारमा टेक्निसियनलाई कम भयो, किनभने सुरुदेखि टेक्निसियन त आजको भोलि बन्दैन। टेक्निसियन त ट्रेनिङ दिनुपर्छ। हेर्नुहोस्
त्यो टेक्निसियन यिनले जुन पहिले प्लानिङ गरेन नि, त्यो प्लानिङ इज सो इम्पोर्टेन्ट। प्लानिङ जुन गरेन पैसा थोपाउन सकिन्छ, किन्न पनि केही हदसम्म सकिएला, तर म्यान पावर ट्रेनिङ दिएको म्यान पावर त त्यो पाउन गाह्रो छ। हाम्रो नेपालमा म्यान पावरको जहिले पनि कमी हुन्छ, चाहे डक्टर होस्, चाहे नर्स होस्, चाहे टेक्निसियन। हामी जहिले पनि टेक्निसियन बिर्सिन्छौँ। त्यो टेक्निसियनले जुन त्यो टेस्ट गर्छ, मेरो विचारमा त्यसको पनि अभाव भइरहेको छ। त्यो मलाई कन्फर्म त छैन, म शङ्का त्यो हो, पैसाको पनि अभाव देखाएको छ। तर त्यो 10 अरब तपाईँले भन्नुभएको छ भने त्यो पैसा कहाँ? त्यो जनताले हिसाब त खोज्ला नि। त्यही त, म अडिट गर, मलाई अडिट देखाऊ। म त आज भन्छु कि चाहिँ ओली सरकारले तुरुन्तै अडिट देखाऊ हामीलाई। हामी जनता जान्न चाहन्छ कि चाहिँ नि यो पैसा कहाँ छ, के छ, केमा खर्च हो, हामीलाई थाहा हुनु पर्यो। एक हिसाब चाहिन्छ, एक हिसाब। त्यो पनि पछि होइन, अहिले तात्ता चाहियो। किनभने जनता अब त आक्रोश भइसक्यो, जुलुस निस्किन थालिसक्यो। कोरोनालाई तिमीले नियन्त्रण गर्न सकेन भने त जुलुस त निस्कियो। आज दमन गर्यो सरकारले, दमन गर्यो, आज त निस्क्यो जुलुस। यही जुलुस सायद यस्ता जुलुस ननिक्लु भनेर त लकडाउन आइरहेछ होइन। हामीले पहिले भनेको थियौँ कोरोनाको लकडाउन हो कि पोलिटिकल लकडाउन, त मैले पहिलेदेखि भनेकै हुँ। ओके, तर त्यो त हाँसो कुरा थियो मात्रै। तर अहिले हेर्दाखेरि त यस्तै होला भनेर चाहिँ उसले लकडाउन गरे पनि केही मात्रामा हुनसक्छ। त्यसैले अब नि अब डाक्टर साहब केही छ भन्नु? नै भन्नु। अब मैले सोध्न खोजेँ, यो पिसिआर टेस्ट चाहिँ उसले रोक्यो किन होला भनेर चाहिँ आशंका छ क्या मान्छेमा। त्यही हो, मैले त भने नि। तपाईँले भन्नु आर्थिक कुरा उठाउनुभयो, आई एग्री। तपाईँ भन्नुभयो पिसिआर मेसिनै कमी छ, आई एग्री। अब त पिसिआर गरेपछि त जब त्यो पेरिफेरीमा जब प्रदेशमा गर्न सकेन भने त काठमाडौँ पढ्नु पऱ्यो। काठमाडौँको यहाँ पनि यिनीहरूको ओभरफ्लो भइसक्यो, गर्न सक्दैन। यहाँ नै कतिवटा पिसिआर टेस्ट रोकिरहेको छ। त्यसैले त मान्छे मर्छ अनि टेस्ट पोजिटिभ आउँछ। त्यो आर्मीले जिम्मा दिएको थियो नि चाइनाबाट औषधि स्वास्थ्य सामग्री ल्याउने भनेर, त्यो स्वास्थ्य सामग्री आएर पनि नपुग्या हो कि यिनीहरूले ल्याउन नसक्या हो कि यो के भइरहेछ त्यहाँ? हामीलाई मैले त सुरुमा के भनेको थिएँ, यो चाहिँ नि ओलीले राम्रो काम गरे कि आर्मीलाई दिए, आफ्नो मन्त्रीहरूले भ्रष्टाचार गरे, आर्मीलाई दिए भने अब आर्मीले पनि यो अडिट दिनु पऱ्यो हामीलाई। तिमीले कति थान के सामान ल्यायो, हामीलाई चाहियो नि, जनतालाई चाहियो। कति थान ल्यायो, कति पैसामा ल्यायो, के ल्यायो, त्यो त हामीलाई बताइदिनु पऱ्यो। मलाई अहिले थाहा छैन। अब मिडियाले भनेको सबै कुरा ठिक पनि नहुनु पनि सक्छ, उर्दो कुरा पनि हुनसक्छ। तर आर्मीले त क्लियर, माने जस्तो श्वेत पत्र भन्छ नि, गभर्मेन्टले त श्वेत पत्र त अहिले त म भन्छु अब श्वेत पत्र अब त्यो उसमा मिल्छ कि मलाई थाहा छैन। तर हामीले अडिट चाहिँ नि तुरुन्तै जनताले हामीले जान्न पऱ्यो कि तिम्रो त्यो कोरोनाको लागि जुन प्रधानमन्त्री कोषमा पैसा जम्मा भएको थियो, यो हाई पावर कमिटीमा जुन पैसा जम्मा भएको थियो, त्यो पैसा कहाँ खर्च भयो, कसरी खर्च भयो, त्यो हामीलाई चाहियो। किनभनेदेखि तिम्रो त पैसा खर्च गराइ र चाहिँ नि यहाँ चाहिँ नि जुन हामी देख्छौँ धरातलमा जे देखिन्छ, जुन अवस्था छ क्वारेन्टिनको चाहिँ नि त्यो व्यक्तिहरूको जुन अवस्था देखिएको छ, जुन क्वारेन्टिनमा बसेका छन्, मरिरहेका छन् भुतु, त्यो अगर मेल खाएन भने त हामीले भन्नुपर्छ कि यहाँ भ्रष्टाचार भयो। किनभने 10 अर्ब खर्च भइसकेपछि कि क्वारेन्टाइनको अवस्था सुध्रिनु पर्थ्यो, कि पिसिआर टेस्ट बढ्नु पर्थ्यो, दायरा बढ्नु पर्थ्यो। मान्छे मर्ला, ल कोरोना लागेपछि मान्छे विश्वव्यापी मरिरहेछ, उपचार गर्दा गर्दै पनि मरिरहेछ। तर यहाँ त उपचार नपाएर मर्दाखेरि हो, त्यही त हो नि शङ्काको। एब्सोल्युटली, माने अहिले त सबभन्दा ठुलो त पिसिआर टेस्टिङ किन बन्द भयो? पिसिआर त झन्झन बढाउनु पर्छ। हेर्नुहोस्, हामी नै भन्छौँ कि लकडाउनबाट अब खुकुलो पार्नु पऱ्यो ठाउँ भनेको छौँ नि, जहाँ चाहिँ नि त्यति सङ्क्रमण देखाएको छैन। तर त्यो जति खुकुलो पार्यो उति टेस्टिङ चाहिँ बढाउनुपर्छ, उति निगरानी बढाउनुपर्छ, उति सतर्कता अपनाउनुपर्छ, उति चाहिँ नि त्यो निगरानी गरेर मान्छेलाई सम्झाउनुपर्छ, डन्डा देखाउने होइन भनेर हामीले बार भनेका छौँ। अब यहाँ त पिसिआर टेस्टै बन्द गरिदिए भयो। यसमा सरकार संवेदनशील नभएको हो डाक्टर साहब? एब्सोल्युटली हो, एब्सोल्युटली हो। किनभनेदेखि बजेटमै हेर्नुहोस् कस्तो गैर जिम्मेवारी पनि देखिएको छ। बजेटमै हेर्नुहोस्, आज किसान यस्तो मारमा परेको चाहिँ नि जनतामा, किसान त हाम्रो त किसान कृषि प्रधान देश हो नि हाम्रो त। त्यो चाहिँ नि कृषकलाई आज मलमा चाहिँ ट्याक्स लगाउने हो। अब यहाँ चाहिँ आफ्नो उत्पादन भएको बिजुली खपत गर्नुको लागि चाहिँ इन्डक्सन चुलोमा चाहिँ र चाहिँ नि भेहिकलमा चाहिँ नि बिजुली खपत हुने ठाउँमा चाहिँ नि त्यसलाई ट्याक्स बढाउने हो। 113% छ क्या मोटरको ट्याक्स चाहिँ नि, उतापट्टि पनि 27 कति पनि ट्याक्स 80%। यो त एब्सोल्युटली जनतालाई त उनीहरूले यति फिस्द पनि माया गर्नु त कुरै छोडौँ, जनताको यति पनि दुःख दर्द यिनीहरूले हेराइन्छ। कम्युनिस्ट सरकार भन्थे, कम्युनिस्ट सरकारको यो हो भनेदेखि त मलाई थाहा छैन अरू सरकार के हुने हो। तर अहिले हेर्दाखेरि त टोटल संवेदनशीलता छँदै छैन। कोरोनाको इस्यु भन्यो भने त मान्छे मरिरहेका छन्, हेर्नुहोस् कसरी बढ्दैछ। सुरुमा 2 जना 3 जना सङ्क्रमण देखिन्थे, अब त 300-400 को हाराहारी पुगिसक्यो होइन।
भनेदेखि त टोटल कोल्याप्स देखिसक्यो। त्यसैले सरकारले मेरो विचारमा सरेन्डर नै गरिसक्यो। अब नि डाक्टर साहब, यो तपाईँले भने जस्तो समाजमा सङ्क्रमण फैलिन थाल्यो, सोसाइटीमा पुगिसक्यो। अब केपी ओली यो लकडाउनको बिचमा कहिले फेटियो भन्नुभयो, कहिले बोसियो भन्नुभयो, त्यो कहाँबाट भन्नुभयो, त्यो कहाँबाट उहाँ विशेषज्ञ भन्नुभयो, जनताले सोधे। तर 72औं दिनको दिन, लकडाउनको 72औं दिनको दिन उहाँले विज्ञहरूलाई बोलाउनु भयो बालुवाटारमा, छलफल पनि गर्नुभयो। त्यो 72 दिनसम्म उहाँ के हेरेर बस्नु भएको थियो? 72औं दिनमा चाहिँ नि उहाँले किन बोलाउनु भयो? त्यही विज्ञको नाममा बोलाउनु भएका एकजना डाक्टर समीरमणि दीक्षितसँग मैले कुरा पनि गरेँ। उहाँ तपाईँको छोरा पनि पर्नुहुन्छ नाताले। उहाँले भनेअनुसार हामी प्राइभेटहरूलाई यदि पिसिआर अथवा त्यो टेस्ट गर्न दिने हो, कोरोना टेस्ट गर्न दिने हो भने एक दिनमा हाम्रा मेसिनले, हाम्रा ल्याबले 1500 जनासम्म टेस्ट गर्छ। मैले प्रधानमन्त्रीसँग यो कुरा राखेको छु, तपाईँले चाहिँ नि प्राइभेट सेक्टरलाई पनि दिनु, निजी क्षेत्रलाई पनि दिनु भनेर हामीले भनेको छौँ। सायद प्रधानमन्त्री चिन्तित हुनुहुन्छ, उहाँले चाहिँ केही दिइहाल्नुहुन्छ कि निर्णय एक हप्तामा भन्नुभएको थियो, अहिले पनि देखेन। भनेपछि निजी क्षेत्रलाई पनि उहाँहरूले समेट्न सक्नु भएको छैन। 72 दिनमा गएर उहाँले विज्ञसँग छलफल गर्नुहुन्छ भने प्रधानमन्त्री कति सिरियस हुनुहुन्छ डाक्टर साहब? यसले के देखाउँछ? पहिले कुरा तर बताउँ, यो जुन तपाईँले विज्ञहरूको समूह भन्नुभएको छ नि, त्यहाँ मलाई साँच्चै कि चाहिँ नि 1-2 जना बाहेक एउटा तपाईँ नाम गरिहाल्नुभयो, ऊ जेन्युन साइन्टिस्ट हो। त्यो सबैलाई थाहा छ। ऊ सबभन्दा त्यहाँ मध्येमा सबभन्दा जेन्युन साइन्टिस्ट ऊ र सायद 1-2 जना होलान्। बाँकी त मलाई भन्नु सबै चाहिँ नि कि एमाले कि माओवादीको निकटतम मान्छे होइन र त्यहाँ प्र्याक्टिसिङ डक्टर पनि धेरै छैनन्। त्यो माने हेर्दाखेरि कि अब उनको चाहिँ नि ऊ जुन एमालेका चाहिँ ग्रुपका चाहिँ यो एनजिओहरू छन् नि, आइएनजिओहरू छन्, तिनीहरूकै मान्छे मात्रै धेरै त्यहाँ चाहिँ नि त्यहाँ विज्ञ भनेर जुन भन्ने नि, त्यसो नभने चाहिँ नि हामीले चाहिँ नि हाम्रो चाहिँ नि मित्रहरूलाई बोलाएको छ भने पनि हुन्थ्यो, अलिकति चाहिँ नि डक्टरी जान्ने मित्रहरूलाई बोलायो भने हुन्थ्यो। विज्ञ त त्यहाँ मैले हेर्दाखेरि त यो विषयको विज्ञता मैले त्यहाँ देखिनँ। जस्तो इक्जाम्पल दिउँ, कोही हार्टको सर्जन होलान्, तर त्यो यो विषयमा विज्ञ चाहिँ होइन कि, त्यसैले त्यो भन्नुको थिएन। तर त्यहाँ तपाईँ भन्नुभयो कि चाहिँ नि प्रधानमन्त्री सिरियस देखिन भएन। ए बाबा सिरियस देखिया भए त कुन जमानादेखि 3-3, 4-4 महिनादेखि त यो कुरा माने साँच्चीकै जेन्युन यसमा काम गरेका फ्रन्टलाइन वर्कर, डक्टर जो फ्रन्टलाइनमा छन्, नर्स फ्रन्टलाइनमा छन्, टेक्निसियन फ्रन्टलाइन, तिनीहरू सबै कुरा गर्नुपर्छ त होइन र? ती सबभन्दा त डाइरेक्ट ती छ। त्यसपछि साइन्टिस्टहरू जो तपाईँ जुन नाम गर्नु समीरमणि पनि अरू पनि छन्, जो चाहिँ यो युनिभर्सिटीमा छन्। युनिभर्सिटीमा यसमा चाहिँ नि विज्ञहरू छन्। त्यहाँ त अस्ति मैले त्यो त्यस्तो कोही पनि देखिनँ त्यहाँ त हामीलाई त प्योर साइन्टिस्ट चाहिएको थियो, साइन्टिस्टहरू। भनेपछि 72 दिनमा पनि अझै गल्ती गर्नुभयो प्रधानमन्त्री? गल्ती मात्रै होइन, यो चाहिँ नि यो फोटो अपर्च्युनिटी हो। यो चाहिँ हाम्रो प्रधानमन्त्रीको चाहिँ नि असाध्यै मिडिया मोह छ। मैले त्यो पहिलेदेखि भन्दै थिएँ, यो प्रधानमन्त्रीको मिडिया मोह हो। त्यो विज्ञहरूको न त त्यहाँ अनि के सल्लाह आयो हेर्नुहोस्। अब जुन तपाईँले भन्नु निजी क्षेत्रको कुरा थियो, जुन निजी क्षेत्रको कुरा आयो, ओके निजी क्षेत्रलाई दिनुहोस् भने ठिक छ। हाम्रो त के विश्वास थियो भने त्यो दिन 5-5 घन्टा लाएर प्रधानमन्त्री बसेपछि तीको ती आज प्रधानमन्त्री त्यहाँ ईश्वर पौडेल पनि ती थिए, अरू पनि ती थिए। ईश्वर पौडेल त्यो हाई पावर कमिटीको चाहिँ नि संयोजक हुन् भनेदेखि तीको ती अन द स्पट या त्यसको मिटिङको चाहिँ आधा घन्टाभित्रमा छलफल गरेर ल यो कुरा आज हामीले पास गऱ्यौँ भन्ने होला भन्ने थिएँ। जस्तो एक्जाम्पल दिउँ यही अब त्यो त ठुलो कुरा उठायो। 1500 टेस्ट हामी एकै ल्याबले गर्न सक्छौँ पर डे भनेर भन्नु त ठुलो कुरा हो नि। त्यसको ट्रायल किन नदिनु त? 1500 नसक्लान्, 1000 त सक्लान्, 1000 नसक्लान्, 700 त सक्लान्। त यहाँ त दिनमा कति भएको छ मलाई भन्नुहोस् त। फेरि त्यो तीको तत्काल हुने 3-4 घन्टामा रिपोर्ट तुरुन्तै आउँछ। ओके, त्यो किन नदिया? त्यो अन द स्पट यस्तो ठुलो इस्यु, यति महत्त्वपूर्ण इस्यु, आज टेस्टिङकै सबभन्दा ठुलो समस्या। अघिदेखि हामी त्यही कुरा गरिरहेछौँ। त्यसमा यो कुनै साइन्टिस्टले मसँग ल्याबोरेटरी छ र म तपाईँले यो दिन्छु, म अफर दिन्छु, दिनुहोस् भन्दाखेरि खै त जवाब छैन नि। यसको मतलब त्यो केही गर्न बोलाएको होइन मिटिङ, त्यो फोटो अपर्च्युनिटी टार्न बोलाएको। त्यो टार्न होइन, मैले यसो गरेँ त्यो देखाउनलाई के मेरो चाहिँ नि मैले यतिसम्म प्रचार मिडिया मोह भन्छ यसलाई, फोटो अपर्च्युनिटी भन्छन्, त्यो गर्नलाई त्यो मैले त्यही देखेँ। अच्छा, दोस्रो कुरा अहिले त्यहाँ कस्ता ठुलो इस्यु उठ्न पर्ने थियो र तीको 3 डिसाइड। एक्जाम्पल बच्चाहरूको 3.5 लाख बच्चाहरू चाहिँ SCE को परीक्षाको लागि आज पर्खेर बच्चा। अब सरकार त यही हो,
एक रातमा चाहिँ नि एससीको परीक्षा रद्दै माने बन्द पोस्टपोन एक रातमा राति सुतेर पढेर सुतेका बिरामी बच्चाहरू भोलिपल्ट जाँच दियो भन्दाखेरि त रोकियो। ओके त्यस्तो त सरकार छ भनेदेखि भोलि यो विद्यार्थीहरूलाई के थाहा कि भोलि चाहिँ भोलि तिम्रो जाँच सुरु हुन्छ भन्थ्यो भने के भने त्यो एक हप्तामा जाँच सुरु भने के भने यिनीहरू पढ्ने कि नपढ्ने बस्ने के गरेर बस्ने यिनीहरूले हेर्नुहोस् 3.5 लाख बच्चाहरूको यहाँ भविष्यको सवाल छ। यी 3.5 लाखको त त्यहाँ त केही डिसिसन दिन सक्नु पर्थ्यो कि यसपालिको चाहिँ परीक्षा हामी लिँदैनौँ र हामीले यसलाई चाहिँ नि क्यान्सलै गऱ्यौँ आन्तरिक उसबाट चाहिँ नि इभ्यालुएसनमा गर्ने त्यो त केही भनिदिनु पर्थ्यो। अथवा त्यसपछि अरू जुन राहत दिनुपर्ने ठाउँमा त राहत त दिनु पर्थ्यो नि। त्यो पनि अब ट्याक्समा एक्जाम्पल दिउँ अहिले ट्याक्सलाई यसरी चाहिँ दबाब दिएर दिनु होइन नि। ट्याक्सलाई जति सके चाहिँ सहुलियत दिनुपर्छ। अहिले त ट्याक्स नै बरु घटाउनु पर्थ्यो। हो पैसा छैन भन्दाखेरि त्यो म पत्याउनु पर्दैन। हामी मुलुकमा पैसा छैन भने त पत्याउनु सक्दैनौँ। त्यो बजेटै खर्च हुँदैन यहाँ। ओके भनेपछि त्यहाँ त हामीले एक्सपेक्ट गरेको 5-6 सबभन्दा महत्त्वपूर्ण कुरामा प्रधानमन्त्रीले डिसिसन दिनुहुन्छ तीको ती किनभने परामर्श गर्नु भएको थियो नि त विज्ञहरूसँग परामर्श गर्नु भएको छ बोलेका छन्। अब यस्तो म पिसिआर टेस्टको त कुरा भएको छ भनेदेखि अरू कुरा नभएला खै त नथै केही पनि भएन भनेदेखि के हो त यो हामीले त भन्टाएको थियो कमसेकम लकडाउनको बारेमा लिखित रूपमा भोलिपल्ट चाहिँ आउँछ कि नै अब हामीले यसरी चाहिँ हामीले गर्दैछौँ यो यसरी एरियामा यसरी खुकुलोपन छ यसमा यसरी दुकान खुल्छ यसरी ब्याङ्कहरू खुल्छ यसरी ट्रान्सपोर्टमा यो हुनेछ अहिले हवाई यात्रा यो हुनेछ भोलिपल्टै या पर्सिपल्टसम्ममा त उहाँको त सरकार उहाँको परामर्श गर्छ। यो अर्थ नै व्यर्थ भयो। मैले हेर्दाखेरि त जेन्युन त्यहाँ रियल जेन्युन साइन्टिस्ट छैन। अब न त्यहाँ व्यापारी को छन् त्यहाँ आखिरमा कोरोनामा त व्यापारी इन्डस्ट्रीले त फसेको छ नि त त्यहाँ कमसेकम उनीहरूको त माने इन्डस्ट्रियलको उनीहरू ग्रुप छ नि उनीहरू नि अध्यक्षहरू छन् नि अब के भन्छ नि त्यो एफएनसीसी उद्योग वाणिज्य सङ्घ छन् अनि व्यापार सङ्घहरू छन् चेम्बर अफ कमर्सहरू छन् तिनीहरूबाट कमसेकम विज्ञ ल्याइदियो होटल व्यवसायको छन् त्यहाँ अब टुरिज्मको छन् त्यहाँ उतापट्टि हाम्रो त्यो पनि आउनु पर्थ्यो नि त। यी पनि आफ्नो विषयमा त यिनीहरू त विज्ञ हुन् नि बरु होइन र भनेदेखि खै त केही ठोस निर्णय त आउनु पर्थ्यो बाबा। अहिले त अन्यलमा अब जनता बाहिर निस्किन थाल्यो देखिहाल्नु भयो। अब जनता एकातिर आक्रोशित भएर निस्क्यो अर्कोतिर खान नपाएर चाहिँ आफ्नो चाहिँ नि जीविका चलाउनको लागि निस्क्यो। अब यसले सरकार नियन्त्रण गर्ने कसरी म आज सुनेको है आज बताउँछु सुनेको बिर्ता मोडमा त्यति सङ्क्रमण छैन। माथिल्लो भेगमा पूर्वमा छ अलि तल्लो भन्छ बिर्ता मोडमा छैन। अब अस्तिको दिनमा बिर्ता मोडमा चाहिँ यो व्यापारीहरू सबैजना मिलेर अब यसरी लकडाउन 2.5 महिना भइसक्यो हाम्रो व्यापार चौपट ट्याक्स तिर भनिसक्यो। अब हामीले केही हद खोल्न पर्यो भने खोल्न थालेछन्। हेर्नुहोस् बिर्ता मोडको कुरा खोलेपछि के भयो थाहा छ उताको त्यहाँको सिडिओले चाहिँ नि तुरुन्तै पुलिसहरू लगाएर चाहिँ माने डन्डै देखाएर चाहिँ बन्द गरेर भन्दैछन्। अब डन्डा देखाएर कति दिन चल्छ? आज न्यू रोडमा त्यही भयो भन्नुहोस् त। अब यो नर्थ कोरिया त होइन होला नि। अब आफू पनि लिखितम रूपमा केही पनि नदिने एउटा निर्देशन लिखितम रूपमा कमसेकम यति खुले त भन्न पर्छ कि पर्दैन केही पनि। अनि अनुमानित अब ऊ भन्नुहुन्छ हाम्रो अर्थमन्त्री भन्नुहुन्छ होइन हामी बिस्तारै चाहिँ खोल्दै जानुपर्छ अनि खुकुलो पार्नुपर्छ भन्ने अर्को के भन्ने त्यसै त होइन नि। इट मस्ट कम सरकारको पेपरमा आउनु पऱ्यो नि त त्यो कुरा। अनि पो जनताले ढुक्कसँग अहिले त बिहान मर्निङ वाक गर्ने पनि अब समाता पनि डर। अब जनता निस्के। अब यसरी जनता निस्किन थाले र आक्रोशित हुँदै गए भनेदेखि अनिखेरि सरकारले बिर्स्यो पहिलेको 46 सालको आन्दोलन बिर्स्यो 62 सालको आन्दोलन बिर्स्यो हो। त्यो बिर्स्या होइन भने त अलिकति आफ्नो सच्याउनु पऱ्यो बा। अनि नि डाक्टर साहब तपाईँले यति भनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको केही दिन अगाडि एउटा गीत सार्वजनिक भयो सुखी नेपाली समृद्ध नेपाल। यस्तो बेला प्रधानमन्त्री गीत सार्वजनिक गर्दै हुनुहुन्छ यस्तो बेला प्रधानमन्त्रीलाई कुनै संवेदना छैन। यो गीत सुन्ने बेला पनि होइन कोरोना नियन्त्रण पनि गर्न नसक्ने अब उहाँले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्ने बेला आएन र कोरोनालाई देखाएर डाक्टर साहब हो उहाँले चाहिँ गर्न नसकेपछि त अर्कोलाई सुम्पिनु पर्यो नि। उहाँ आजकल धेरै आध्यात्मिक पनि हुनुहुन्छ। उहाँले त्यो पार्लिमेन्टमा बोल्दाखेरि उहाँले खुसी र सुखीको पनि उहाँले चाहिँ खुब व्याख्या गर्नुभएको छ। अब गीतको पनि उहाँ विमोचन गरिरहनु भएको छ। माने त्यही त भने सुरुदेखि नै सिरियसनेस यो कोरोनापट्टि यो सरकार सिरियस चाहिँ नि कहिले पनि देखेन। त्यही हो समस्या। अन्य मुलुकहरूमा पुरा सरकारहरू क्याबिनेटहरू चाइनाको जी
इन्डियाको मोदी, अमेरिकाको ट्रम्प, यिनीहरू कति अहिले सिरियस देखिया छन् भनेदेखि पुरा सरकार लागेको छ। हाम्रो यहाँ त त्यो सिरियसनेस हामीले देखेन र खास गरिकन प्रधानमन्त्रीमा त्यो सिरियस देख्दैन। प्रधानमन्त्रीको चाहिँ नि सिरियसनेस हामीले देख्न नपाउँदाखेरि पनि जनता चाहिँ नि क्या हो त्यो भन्ने पराएको छ कि। अनि नि प्रधानमन्त्री सँगसँगै प्रचण्ड जिम्मेवार मान्छे हो। उहाँले कुनै समय भन्नुभएको थियो एउटा उच्च स्तरीय संयन्त्र बनाऊ कोरोना नियन्त्रण गर्नको लागि। त्यो प्रधानमन्त्री ओलीले अस्वीकार गरेपछि उहाँ यो विषयमा बोल्नै छाड्नुभयो। शेरबहादुर देउवा बोल्दैनन्, माधव नेपाल बोल्दैनन् भनेपछि यहाँ जिम्मा कसलाई छ? मान्छे मरिरहेको छ। मान्छे मरिसकेपछि कोरोना लाग्यो भन्ने देश विश्वकै नेपाल होला कोरोना पुष्टि हुने। अरू ठाउँ कोरोनाले मर्छन्, यहाँ मरेपछि कोरोना हुन्छ। विश्वमै पहिलो देश बनिरहेछ। अनि जिम्मेवार नेताहरू बोल्दैनन्। प्रधानमन्त्री तपाईँले भने जस्तो उहाँलाई कुनै सिरियसपन नै छैन भनेपछि अब जनताले कहाँ कसरी बाँच्ने, कसको मुख हेर्ने, अब बाँच्नुपर्छ भन्ने जनतालाई त्यो धैर्य धारण गर्ने शक्ति चाहिँ कसले दिने? डाक्टर साहब तपाईँले एउटा कुरा भन्नुभयो कोरोनाको चाहिँ नि यो पहिले मान्छे मरेपछि कोरोना लाग्छ या लाग्नु के तपाईँ के भन्नुभएको थियो? कोरोनाले मरे भनेर हामी अरू देशको पढ्थ्यौँ। नेपालमा मरिसकेर जलाइसकेपछि कोरोना लाग्यो भनेर रिपोर्ट आउँछ, पुष्टि हुन्छ। नेपाल एउटै मुलुक भएको छ जहाँ कोरोनामा भ्रष्टाचार भएको छ। यो पनि पहिलो हो, अन्त कतै भएको छैन। नेपाल पहिलो मुलुक भएको छ र सायद अन्तिम नै मुलुक होला जहाँ कोरोना जस्तो कुराले देश खाँदाखेरि चाहिँ यहाँ हामी भ्रष्टाचार गर्छौँ। त्यो पनि हो। अच्छा न अब तपाईँ प्रचण्डको नाम लिनुभयो, शेरबहादुर नाम लिनुभयो, माधव नेपालको नाम लिनु भएन, त्यो पनि लिए हुन्छ, उनको पनि लिए हुन्छ। कुरा के भनेदेखि यिनीहरूलाई त अहिले हेर्दाखेरि त के रहेछ त यिनीहरूलाई जनताको माया, मुलुकको माया के रहेछ त? जनता यो अवस्थामा छ, प्रचण्ड किन बोल्दैनन्? मैले कोसँग तर्सेको हो? मैले त पहिले सुरुमा थिएँ प्रचण्ड प्रधानमन्त्री नै हुनुपर्छ। मैले अस्ति मात्रै पनि भनेको छु ओली हट्नुपर्छ, प्रधानमन्त्री आउनु पऱ्यो प्रचण्ड, किनभने उसलाई रोग पनि लाग्ने कम सम्भावना छ, ओलीले धेरै बढ्दा सम्भावना छ र अहिलेको दिनमा ठाउँमा हेलिकप्टरमा भिजिट गर्नुपर्छ। त्यो प्रचण्डले गर्न सक्छ र फेरि लडाइँ भनेको चाहिँ प्रचण्डले चाहिँ गरेका हुनाले उनले यो कोरोनासँग लडाइँमा उनले सक्छ। मैले सबै कुरा गरिकन मैले भनेको थिएँ। तर प्रचण्ड चुक्क अब दुलोमा पसे, माधव नेपाल चुक्क बोले दुलोमा पसे। प्रचण्डले के भने तपाईँ दुई पदबाट राजीनामा दिनुपर्छ भनेर बोले, एकले हाउ गर्ने बित्तिकै खत्तम। माधव नेपालले वान पद वान म्यान वान पोस्ट भनेर खुबसँग एकदम पेपरमा आयो, वाह भयो, वन्डरफुल। भोलिपल्ट उनी पनि चुक्क। शेरबहादुर त कतै छँदै छैन, शेरबहादुर कुरै नगर्नु, उनी त कतै बोल्दै नबोल्ने। अब किन शेरबहादुर यसो तर्स्या हो या किनिया हो, आई डोन्ट नो। तर्स्या हो या किनिया हो, जे भए पनि शेरबहादुर बोल्दैन। भने काङ्ग्रेस पार्टी अहिले सायद गगन थापा एक दुईजना बोलेका छन्, बाँकी त सबै नेतृत्व त पत्रु नै काङ्ग्रेस पार्टी त कुरा यही एउटा गगन थापा बोलिरहेको छ। त्यो पनि पर्याप्त मात्रा बोलेको चाहिँ छैन, तर बोलेको चाहिँ छ। आज चाहिँ संसदमा उनको एकदमै कडा छ। उनले अब सरकार विरुद्ध आन्दोलनै गरे जस्तो कुरा गरे कोरोना। कमसेकम त्यो त्यतिसम्म त भने उनको आन्दोलन काङ्ग्रेस पार्टीको त गर्ने क्षमतै छैन, तर उनले भन्नु चाहिँ ठिकै हो। कमसेकम यो सदनमा पनि हामी चाहिँ सरकारले जवाफ नदिँदासम्म हामी सदन चल्न दिन्नौँ भन्ने टाइपले बोले हो। त्यसो बोल्ने भए चाहिँ मेरो त्यही क्वेसन थियो यिनीहरूलाई, तिमीहरूले जब सरकारले पिसिआर टेस्ट आज जुन सबभन्दा जो छ त्यो रोक्दाखेरि तिमीहरू किन चाहिँ उठेर चाहिँ संसदमा गरेनौ, रोकेनौ? किन उठेनौ तिमीहरू त्यस बेलामा? आखिर यो टेस्ट रोके त 5-6-7 दिन भइसक्यो, खालि बोलेर वक्तव्य दिएर त काम छैन, केही त ठोस गरेन भने त्यो हामीले सोच त गरेन। एनिवे अब अहिले आएर तपाईँले भन्नु नि कसको हामीले आश गर्ने भन्दाखेरि चाहिँ त सरकार नन सिरियस र गर्न पर्ने कुरा त पछाडि हटिसक्यो। अपोजिसन छँदै छैन। कम्युनिस्ट पार्टीको नेतृत्ववर्ग जो हौ गरेका थिए, बाघ देखेका थिए, त्यहाँको त स्याक्क स्याल देखिए, सबै स्याल देखिए। भनेदेखि अब हामी यी स्यालहरूमा कति विश्वास गरौँ, यी भगुवाहरूबाट कति विश्वास गरौँ? काङ्ग्रेस पार्टी त भगुवै हो अहिले त। भनेदेखि कोसँग विश्वास भने कोही पनि छैन। त्यसरी अब हेर्नु होला जुनका सडकमा उत्रियो नि, सडकमा जब जनता उत्रिन थाल्छ अनि त्यहाँबाट सायद नेतृत्व पनि जन्मिन थाल्छ। किन रेभोल्युसनहरू आन्दोलनहरू माने यो ऊ त यसै गरेर हुन्छ कि मुभमेन्ट सडकबाटै आउँछ। अब सडकबाटै आउँछ। किन आउने जस्तो मैले अहिले भान पाइरहेको छु, जनता आक्रोशित छ, खालि डराएर मात्रै सडकमा उठ्याएको छैन सहरलाई रोग भनेर। त त्यो डर हट्यो भनेदेखि त अब किन डर हट्छ भनेदेखि मिडिया देखिरहेछन् रसियामा सङ्क्रमण बढ्दैछ, खुकुलो पारेछन्,
ठाउँ ठाउँमा खुब बुद्धि पुऱ्याएर गएका छन्। इन्डियामा सङ्क्रमण बढ्दैछ, त मृत्यु दर त्यति धेरै छैन, तर ठाउँ ठाउँमा लकडाउन कडा, र ठाउँ ठाउँमा चाहिँ खोलेका चाहिँ प्लेन पनि चलाए उनीहरूले। भनेदेखि यो हाम्रो जनताले देखिरहेको छ। त उसले हेरिरहेको छ न हाम्रो सरकारको प्लानिङ छ, न उसले कोही ठोस हामीले जवाब दिन सकेको छ, न यो गर भन्छ न त्यो खालि लकडाउन भनेर चुप्प ल्याएर सरकार आरामसँग चाहिँ नि टिभी हेरेर बसिरहेको छ। त्यसरी त चल्दैन मुलुक। के मुलुकमा प्रेसिडेन्ट जीले गरेर काम गरेन त त्यो गर्ने हामीसँग क्षमता छैन। प्रेसिडेन्ट जी भनेको अहिले हाम्रो यहाँ चाहिँ नि ओली नै हो, किन एक्जिक्युटिभ हेड हो, उसले त्यो गएर क्वारेन्टिनमा गएर हेर्ने अवस्था छैन। त्यसैले अहिले ओलीजीले, मेरो विचारमा बाबा ओलीजीले अहिले चाहिँ नि कोरोनाले नै अहिले अवस्था आयो, अहिलेको यो अवस्थामा चाहिँ मैले त्यो अहिले गर्न सक्दिनँ, म टोटल इन्सपेक्ट गर्न सक्दिनँ, मुलुकमा अहिले त्यस्तै नेतृत्व चाहिएको छ भनेदेखि उनी हटेर अर्कोलाई दिए हुन्छ। हुन त अर्को पनि विश्वास त छ हुँदैन, तर त्यही पनि केही विश्वास गरौँ, तर यो सरकार चाहिँ नि गर्न सकेन। अब डाक्टर साहब म अन्तिमतिर छु। मैले यो कोरोनाको बारेमा अलिकति तपाईँसँग अन्तिममा सोध्ने छु। त्योभन्दा अगाडि यो कोरोना नेपालमा मैले तपाईँ एउटा विशेषज्ञ डाक्टर पनि भएको हुनाले मैले यो सोध्न खोजेँ। हामी कहाँ चाहिँ नि मान्छे मरिसकेपछि रिपोर्ट आउन पनि हप्तौँ लाग्ने, अनि त्यो रिपोर्ट आउन्जेल मान्छे क्वारेन्टाइनबाट घर जाँदाखेरि समाजमा फैलिने, यो चाहिँ किन भइरहेछ डाक्टर? बिकज नम्बर 1 ट्रान्सपोर्टमा गाह्रो भयो, ट्रान्सपोर्ट गर्नु पर्यो नि। अब कलेक्ट गरिन्छ सुदूरपश्चिममा या यहाँ त्यहाँको लोकलमा चाहिँ नि जतिसुकै सरकारले भने हामी त्यहाँ सुरु गऱ्यौँ भन्दैमा हुँदैन, त्यहाँ त सुचारू भएर हुनुपर्छ। सुरु गर्नु त जसलाई पनि सही छ, तर सुचारू रूपले चल्नु पनि गाह्रो हुन्छ। त्यो चलेको छैन, किट छैन तिनीहरूसँग, पिसिआर मेसिन भए पनि एउटा छ, र म्यान पावर चाहिँ चलाउने टेक्निसियन छैन। सोध्ने कुरा छ नि, त्यो भएर हो। र उनले त्यहाँ गरेको टेस्टिङ स्वाब कलेक्सन गरे, टेस्टिङ गर्न सकेनन्, अथवा स्वाब कलेक्सनै गर्न सकेका छैन, त्यो भेल बगेर आइरहेको छ। सो जताबाट हेरे पनि म्यान पावरको कमी र सिरियसनेस नभएको, मेसिनको कमी, टेस्टिङ किटको कमी, र आखिरमा चाहिँ सबै सुन्नु होला, जब हामी काठमाडौँ पठाएको छौँ भन्छ, अब काठमाडौँ टेकुको अवस्था हेर्नु हामी कुन अवस्था आउँछ। अस्ति मैले एउटा बिरामी पठाउँदाखेरि पनि, अस्ति मात्रै केही दिन अगाडि पठाउँदाखेरि पनि त्यहाँ पनि टेस्टिङ गरेर के भन्यो भनेदेखि यस्तो ऊ छ, अहिले तपाईँ चाहिँ नि अहिले चाहिँ अलिकति चाहिँ नि के भन्छ त्यो बेला जुन मैले पठाएको थिएँ उसले के भन्यो भनेदेखि बिहान पठाएको थिएँ, बिहान 7 बजी पठाएको थिएँ, त्यहाँ यत्रो भिड थियो, त्यहाँ त्यो जाँच्ने मान्छेले भनेछन् कि प्लिज तपाईँ अर्को दिन आउनुहोस् भन्दैछ। त्यो मरिसके हुन्छ, यदि साँच्चीकै लाग्यो भने मान्छे मरिहाल्छ। त्यसैले यो अहिलेको अवस्था चाहिँ नि माने के कस्तो भएको छ भनेदेखि डरलाग्दो पनि छ, तर लाज मर्नु पनि छ, र एक प्रकार भने लाचारीपन देखिएको छ कि लाचारीपन। अब नि डाक्टर साहब जस्तो रिपोर्ट आइरहँदा मान्छे मरेर मलामी जाने मान्छेहरू पनि खोज्न जानुपर्ने बाध्यता, अब क्वारेन्टाइनबाट मान्छे भागेर अथवा सरकारले घर पठाइसकेपछि पनि कहाँ कोसँग भेट भयो, झन् अर्को चाहिँ नि नदुखेको कपालले डोरी लाएर दुखाउने भने जस्तो आफैले सरकारले समस्या थपे होइन र यो। अब दैलेखकै कुरा गरौँ, दैलेखमै हेरौँ, कमसेकम पिसिआर टेस्ट त पर्खिनु पर्थ्यो नि त। पर्खेपछि त तीको ती आइसोलेसनमा बस्थ्यो उनीहरू। अब उनलाई चाहिँ के भन्छ, जनताको दोष छैन, उनलाई तिमीलाई ठिक छ जाऊ भन्दै गर, पछि देखियो। अब त्यो सारा कहाँ गाउँमा गएको छ, सबै गाउँलेहरू जाँदा कन्ट्याक्ट भएछ, ल्याब टेस्ट गर्नु पऱ्यो। अब त्यो त यसै पनि टेस्ट रोकिसकेको छ, अब कहाँ गयो त्यो सबै गर्ने भनेदेखि यो अब फैलियो, अनकन्ट्रोल भइसक्यो। अब अनकन्ट्रोल भइसक्यो। अब कन्ट्रोल गर्न साह्रै गाह्रो छ। अब जोसुकै आए पनि कन्ट्रोल गर्न गाह्रो छ। तर लकिली हामी नेपालीहरूमा चाहिँ अलिकति क्षमता हाम्रो किन हाम्रो भित्रबाट त्यो फाइट गर्ने शक्ति सायद अलिकति छ हाम्रो। हामीलाई सित्तैमा गोर्खाली भने होइन होला, गोर्खाली भने हामी सबै जात हामी कोरोनासँग लड्ने पनि गोर्खाली नै भयौँ सायद। अहिले हामी अब त्यही भन्टार्नु पऱ्यो, किनभनेदेखि हामी के चाहिँ नि जे भए पनि सुरुदेखि अहिलेसम्म नि चाहिँ सङ्क्रमण त होला, किन सङ्क्रमण त अन्तबाट आउने हो नि, हामीले उत्पन्न गरेन, तर मर्ने सङ्ख्या चाहिँ 14-15 मात्र छ। हुन त त्योभन्दा मल्टिप्लाई गरे हुन्छ त्यसलाई, त्यही पनि कमै छ कि। त हाम्रो सायद क्षमता पनि अलिक केही हिसाबले भयो। अब त्यो किन भयो कसो भयो, हाम्रो जिन्समा छ कि हाम्रो खानपिनलाई हो कि हाम्रो चाहिँ नि संस्कृतिले हो कि आई डोन्ट नो, तर केही चाहिँ हामी कहाँ छ। तर यो पशुपतिनाथको मुलुक भएर हो कि जे भए पनि हामी कहाँ यहाँ चाहिँ त्यो होला जस्तो लाग्छ। तर अन द अदर ह्यान्ड दुःखको कुरा यो हो, हामी दुःख लागेको चाहिँ यत्रो हाम्रो मुलुक हो, यत्रो सरकार थियो, 2/3 कम्युनिस्ट सरकार भन्दाखेरि आगे यसले पनि केही गर्न सकेन, लाचार भएर ह्यान्ड्स अप गरेर शरणम गरेर गर्छ। अब डाक्टर साहब म अन्तिममा छु। जस्तो कोरोनाकै कारणले 14 जना मान्छे मरे, अब त्यसको जिम्मा कसले लिने, उपचार
को अभावमा परीक्षणको अभावमा पनि मरेका छन् मान्छे भनेर जिम्मा कसले लिने भनेर संसदमा कुरा उठ्यो। एकजना स्वास्थ्यकर्मी आफै शरीरमा आगो लाउनु पर्ने बाध्यता पनि आयो। यो भोलि यो बढ्दै जाने अवस्था छ हैन। अब यो चाहिँ भयावहको अवस्थाबाट पार पाउन सरकारले 1 2 3 के गर्नुपर्छ डाक्टर साहब? पहिलो कुरा त बताइन्छ भने यो सुइसाइडको बारेमा अस्तिसम्म कति अगाडिसम्म 500 थियो लकडाउनपछि, अहिले 1000 भन्दा बढी भइसकेको छ र एउटा त आफूलाई आगो पनि लागिसक्यो। त्यो किनभने सरकारको संवेदनशील अहिले त तपाईँको 67 दिनमा त 1100 जति भइसक्यो सुसाइड गर्ने। अब यतापट्टि चाहिँ जुन मान्छे आगो नै लाउनु परेपछि चाहिँ सरकार कति असंवेदनशीलता रहेछ देखाएको छ भनेदेखि एउटा लकडाउनमा खाने स्रोत छैन उसले चाहिँ निकालिदिने, उसको आउने पैसा पनि हटिदिने, त्यो त ज्यादै अन्याय नै भएको छ। ओके, अब गर्ने के भने सरकारले पहिलो कुरा त उनले डाक्टर सचिव ल्याउनु पर्थ्यो, अहिले ल्याएको छ, त्यो राम्रो कुरा हो। दोस्रो कुरा सरकार राम्रो के गर्यो भने एयरपोर्टमा आर्मीले जुन जिम्मा दिएको छ नि त्यो एकदम व्यवस्थित छ, त्यो एकदम हेर्दाखेरि पनि त्यो राम्रो नियन्त्रण गरेर देखाएको छ। आर्मीलाई लडाइँ हो, कोरोनासँग लडाइँ हो, आर्मीलाई त्यहाँ जिम्मा दिएको छैन। किनभने अब हाम्रो डर त एयरपोर्ट नै छ। हाम्रो डर भनेकै एयरपोर्ट कि अब सबै बाहिरबाट लखौँको आउँछ, यहाँ आउने त काठमाडौँ खाड्डोभित्र एयरपोर्ट नै हो, त्यो एयरपोर्ट हामीले जिम्मा लिनु पऱ्यो। त्यसलाई आर्मीलाई जुन दिएको छ मलाई त एकदमै चित्त बुझेको छ। किन हाम्रो सिभिलियन हाम्रो भन्दाखेरि जहिले पनि निजामती र जङ्गी भन्छ नि, जहिले पनि हाम्रो जङ्गीलाई त्यहाँ दिनु है, जङ्ग हो जङ्गीलाई दिनु ठिक छ, त्यो राम्रो गरिरहेको छ नम्बर 2। तर अब हामीले त अझ पनि पिसिआर टेस्ट इमिडिएटली सबै सुरु गरेर जहाँबाट ल्याउनु छ जे गर्नु छ भने सांसदहरूको सबै सांसदहरूलाई 30% पैसा दिए हुन्छ र उनले जुन पाउने 5-5 करोड छ नि त्यो सबै बन्द गर। सांसदहरूले पाउने 5-5 किन पैसाको कुरा छ नि, 5-5 करोड सांसदहरू सब बन्द गर। सबै सांसद मन्त्रीहरूको चाहिँ 30% मात्रै देऊ। उनीहरू मोटर पनि सुविधा छ, जो घर सुविधा यहाँ चाहिँ जुन दिइरहेको छ नि कटौती गर। कर्मचारी कटौती गर्नुहुन्छ तिनीहरूको कटौती गर्नु पऱ्यो, कटौती गर। त्यो सबै पैसा कोरोनामा लगाऊ। यसपालिको बजेट गर्नै पर्छ, कोरोनाको लागि गरेनन् के। सो पैसा कटौती गर्नै पर्छ। तिमीले मोज मजा गर्ने अनि जनता चाहिँ भोकभोकी मर्ने त्यो पाइन्न। सो 70% काटा पैसा सांसदहरूको, मन्त्रीहरूको काटा, प्रधानमन्त्रीको काटा र चाहिँ नि यतापट्टि चाहिँ हाम्रो चाहिँ नि यो जो हाम्रो भ्रष्टाचारको पैसा उठाऊ, त्यो उठाउन सकिन्छ नि, किन नसकिने भन्नुहोस् त भने। त्यो त आखिर भ्रष्टाचारमा सबै मुसिया छ, त्यो उठाउन सकिन्छ नि, त्यो पनि गर। यसो गरेर चाहिँ नि पैसा सबै उठाएर चाहिँ नि त्यो पैसा चाहिँ नि सबै पैसा कोरोनामा लगाऊ। त्यसपछि नियन्त्रण गर्न अलिकति सहिलो होला, त्यो नियन्त्रण त्यति सहिलो छैन, पैसाले मात्रै सहज त होला, अलिकति सहज हुन्छ। कमसेकम हामीले आएका व्यक्ति जुन आएका छन् टाढ पल्टेर आएका छन् तिनलाई त हामीले केही दिनुहोस्, राहत दिउँला नि। उनी गाउँ जाँदाखेरि कमसेकम अलिकति पैसा या माल त लिएर जान पाउला नि। ती बिचराहरू त रेमिटेन्स पनि रेमिटेन्स हामीले दिएर बचाएका व्यक्तिहरू ती आउँछन् भनेदेखि हामीले तिनीहरूले केही नगर्ने। यो पैसा सांसदको पैसा, मन्त्रीको पैसा, 5-5 करोडको जुन त यिनीहरूले हरेक पाउने पैसा त्यो सबै चाहिँ यिनमा लगाऊ न। अब नियन्त्रण गर्नलाई त तिमीले सरकारको बजेट छ, गर्नै पर्छ, उपाय छैन। तर यो गरौँ र मुख्य कुरा मन्त्रीहरू क्याबिनेटका सबैजना जान पर्यो ठाउँ ठाउँमा, पिसिआर टेस्ट गरेर भएछ, मेसिन कतिबाट हेर न तिमीहरू, निरीक्षण गर्नु पर्यो। निरीक्षण गरेर अन द स्पट डिसिसन गर्नु पर्यो, त्यो पो गर्नु पर्यो त। यहाँ त्यो नगरेर सबै चुप लगाएर यहाँ बसेर क्याबिनेट मिटिङमा गरेर हुन्छ कहीँ। अब ईश्वर पोखरेलको टिम, ईश्वर पोखरेल कतिवटा गएको छ तर मलाई भन्नुहोस् त, उनीहरू चिफ भएर बसेका छन् संयोजक, खै त गरे, के पनि गरेको छैन नि। त्यसैले निरीक्षण गर्नु पर्यो, जान पर्यो, कहाँ कमी कमजोरी छ तत्काल त्यहीँको त्यहीँ डिसिसन दिनु पर्यो। जस्तै प्रधानमन्त्रीले अस्ति विज्ञहरूको टोलीमा दिनु पर्थ्यो, दिएन नि, यहाँ त्यो गर्नु पर्यो नि। त्यस्तो गरेर अब यसलाई वार फुटिङमा गरेन भनेदेखि हामी यो लडाइँ हार्छौँ। अब नि डाक्टर साहब म अन्तिममा छु। यो कोरोना महामारी जुन रूपमा फैलिएको छ नेपालमा, विश्वमा, यस्ता किसिमका महामारी फैलेको अवस्था कस्तो थियो विगत कालमा? जनताहरू त्रसित छन्, आतंकित छन् र यो कहिले कति वर्षसम्म चलेका थिए, कसरी नियन्त्रणमा थिए, कस्ता महामारीहरू चलेका थिए? यसलाई करि यो जबदेखि तथ्याङ्क राख्न थालियो नि मुलुकमा, अब पहिला थाहा छ मिडियाहरू पनि धेरै थिएन, केही पनि छैन। 17 सालतिर 1760तिर गएर चाहिँ नि यो रेकर्डेड छ कि चाहिँ नि इन्फ्लुएन्जाको महामारीहरू बिस्तारै सुरु भएका हुन्। तर रियल चाहिँ नि समातेको चाहिँ 1918 हो। 1918 सबभन्दा पहिलेको सबभन्दा ठुलो महामारी त्यसबारसम्मको 1918कै थियो, आजभन्दा 102 वर्ष अगाडि त्यो थियो। र त्यो महामारीले चाहिँ 5 करोड मान्छे मारेको हो। र त्यो भाइरस जुन छ नि
त्यो भाइरस बिस्तारै मच्छर त हुँदै गयो तर 40 वर्षसम्म त्यो चल्यो त्यसलाई ल्याएर पछि H1N1 थियो त्यो पछि गएर 1957 मा गएर त्यो बिलायो कसरी बिलायो भनेदेखि एकातिर त मान्छेको रेजिस्टेन्स बढ्यो अर्कोतिर H2N2 भन्ने भाइरस आएर त्यसलाई अट्याक गर्यो र त्यसलाई मार्दियो सो उनीहरूको पनि लडाइँ हुन्छ के भाइरसहरू लडाइँ हुन्छ त्यस्तै गरेर तपाईँको 2002 मा त सार्स आएको थाहा चाहिँ छ 2013 मा गएर मर्ज आयो मर्जको पनि अब त्यही हिसाबले आयो तर कस्तो अचम्म आयो भनेदेखि यिनीहरू चाहिँ पेन्डेमिक हुन पाएनन् किनभनेदेखि त्यो भाइरस कस्तो पर्यो भने तुरुन्तै मान्छे मारिदिने मान्छे मरेपछि त स्प्रेड हुन सकेन यो चाहिँ भाइरस कस्तो पर्यो भनेदेखि यो चाहिँ मान्छे पनि कम मार्ने स्प्रेड चाहिँ भयङ्कर गर्ने त्यसैले हामीले PCR टेस्ट गरेर स्प्रेड हुनबाट यसलाई हामीले बचाउनुपर्छ उपाय नै यही हो यो अहिले सरकारले जुन नच्चाहिने काम गरेको छ PCR नगर भने जुन विज्ञप्ति निकाल्यो त्यो कुनै हालतमा त्यसलाई फर्काउनुपर्छ इमिडिएट PCR टेस्ट गुहार गरेर संसारभरि जो व्यक्ति जसले मुलुकले दिन सक्छ यसमा चाहिँ कुनै लाज छैन बाँच्नु छ हामीलाई त्यो चाहिँ मगाऊ किट पनि मगाऊ प्रोटेक्टिभ क्लोथिङ पनि र निरीक्षण गरेर पत्ता लगाऊ चाहिँ टेक्निसियन सही छैन मुख्य कुरा टेस्ट गर्ने म्यान पावर सही छैन मेसिन पठाएँ भन्दैमा हुँदैन मेसिन पठाएँ किट एउटा छ भने म्यान पावर त्यहाँ कति छ अब कोही त बिरामी बस्छ होला नि त अनि कहाँबाट टेस्ट हुन्छ त्यही भइरहेछ अहिले त्यसरी नेपालभित्रबाट चाहिँ नि मन्त्री तन्त्रीहरू जान पर्यो निरीक्षण गर्न डराएर यसरी लुकेर बस्छ हुँदैन मुख्य कुरा त्यो अहिले अब ओलीजी गर्न सक्नुहुन्न त्यसैले त्यो गर्न सक्ने चाहिँ नि हामीलाई व्यक्ति चाहियो हस् डाक्टर साहब थ्याङ्क यू हस्